सागरको आमाले कान्छी कान्छी बुहारी हुँदा हुँदै सागरको आमाले सागरको बाल्यकालको साथीलाई बिहे गर्नु भनी जबरजस्ती गरेपछि ती महिला पनि सागरसँग म जसरी भए पनि बिहे गर्छु भनेर निर्णय गरिसकेपछि ती महिलाले पनि सागरको याद र सम्झना र सागर अहिलेसम्म आउँदैन रात परिसक्यो भन्दै सागरको चिन्ता लिन थालेकी छिन्। र सागर भने यता मेरो घरमा गए भने अहिले म एक्लै छु, मेरो श्रीमती पनि माइत गएकी छिन्, मलाई अल्छी लाग्छ भन्दै आफ्नो साहुसँग कुराकानी गरिसकेपछि 10 बजीसम्म ड्युटी गर्ने निर्णय भएपछि सागरको साहु आफ्नै घरमा फर्किन्छन्। र घरमा फर्किसकेपछि सागरको आमाले सोधिरहेकी हुन्छन्, होइन तपाईँहरूसँगै काम गर्नुहुने मेरो छोरा सागर चाहिँ किन आएन, आज कता गयो भनेर सोधिसकेपछि सागर 10 बजी मात्रै आउने अरे, घरमा आएर पनि मेरो श्रीमती छैन, मलाई अल्छी लाग्छ भनेर 10 बजीसम्म काम गरेर मात्रै फर्किन्छु भनेको छ र 10 बजी मात्रै आउँछ भनिसकेपछि सागरको आमा भने आफ्नै कोठातिर फर्किन्छन्। र सागरलाई अझै पनि म अब कसरी तह लगाउने, कसरी साकान्छीसँग याद र सम्झनाबाट टाढा गराउने, यो के गरेर यो हामीले सागरलाई कान्छीसँग टाढा राखौँ भनेर सोचिरहेकी हुन्छन्। र यता कान्छी भने आफ्नो माइतमा आफ्नो दाजु भाउजूहरूसँग भनिरहेकी हुन्छन्, अब यो घरमा मिलेर बस्नुभयो भने म आमा बुवाहरूले राम्रोसँग राख्नुभयो भने म जिन्दगीभर यो घरमा फर्किने पनि होला छुइनँ, बुवा आमाहरूलाई राम्रोसँग राख्नुहोला, म आएर यसरी तपाईँहरू झै झगडा गर्नुभन्दा बरु म आउनै आउँदिनँ, यो घरमा पहिल्यै टेक्दिनँ, बुवा आमाहरूलाई राम्रोसँग स्याहार सुसार गरेर राख्नुहोला भनेर कान्छीले भनिरहेकी हुन्छिन्। सुल्तिनी जिउ